नमस्कार साथीहरु, स्वागत छ तपाईलाई आजको यस भिडियोमा। मेरो हातमा यहाँनिर एउटा प्रोडक्ट आएको छ अनबक्सिङ र रिभ्यूको लागि। र यो प्रोडक्ट साथीहरु एउटा यस्तो प्रोडक्ट हो जसमा तपाईले एउटामा चाहिँ तीनवटा फिचर पाउनुहुन्छ। जस्तै कि यसलाई तपाईले एज अ सेल्फी स्टिक पनि युज गर्न सक्नुहुन्छ सेल्फीहरु खिच्नको लागि, र यसलाई तपाईले एज अ ट्राइपोड पनि युज गर्न सक्नुहुन्छ भिडियोजहरु बनाउनको लागि, र यसमै तपाईले एउटा रिङ लाइट पनि पाउनुहुन्छ। सो यो तीनवटा कुरा चाहिँ तपाईलाई एउटै प्रोडक्टले दिन्छ। सो यो भिडियोमा रहेर म यसको डिटेल अनबक्सिङ र रिभ्यू तपाईलाई दिन्छु। लगभग मैले यसलाई 15-20 दिनदेखि युज गरिरहेको छु, र यसमा तपाईले कस्तो टाइपको फिचरहरु पाउनुहुन्छ र यसलाई तपाईले कहाँबाट बाइ गर्न सक्नुहुन्छ, यसको मूल्य कति हो, सबै जानकारी यो भिडियोमा दिएको छु। यदि तपाई कन्टेन्ट क्रिएटर हुनुहुन्छ भने भिडियोलाई एकचोटी मजाले हेरिहाल्नुस्, तपाईलाई मन पर्छ भने यो चाहिँ तपाईले बाइ पनि गर्न सक्नुहुन्छ। आउनुस् ढिला नगरिकन भिडियोको मेन अनबक्सिङ तिर लागौं। अब यो प्रोडक्ट चाहिँ साथीहरु तपाईले एउटा यस्तो टाइपको बक्समा पाउनुहुन्छ। माथि सेल्फी स्टिक L07 लेखेको छ, र यहाँ हेर्न सक्नुहुन्छ यस्तो टाइपको प्रोडक्ट छ, र कि हाइलाइटिङ फिचरहरु यो साइडमा चाहिँ मेन्सन गरेको छ। जस्तै कि यसमा तपाईले रिङ लाइट पाउनुहुन्छ, र रिमोट पनि हुन्छ, र ट्राइपोड पनि हुन्छ, र यसको जुन माउन्ट हुन्छ नि त्यसलाई चाहिँ तपाईले 360 सम्म जस घुमाउन सक्नुहुन्छ। जस्तै कि टिकटकको लागि, युट्युबको लागि पोर्ट्रेट मोड अथवा ल्यान्डस्केप मोड त्यो चाहिँ यहाँबाट गर्न सक्नुहुन्छ। र यसको चाहिँ ट्राइपोड हुन्छ त्यसलाई चाहिँ अझै तपाईले एक्सटेन्ड गर्न सक्नुहुन्छ, जस सेल्फी स्टिक पनि युज गर्न सक्नुहुन्छ। यहाँनिर के यसको अरू कुराहरू दिएको छ, जस्तै कि यो चाहिँ आइफोनमा र एन्ड्रोइड दुवैमा चल्छ है। सो यहाँनिर केही छैन, र यसको पछाडि यहाँनिर हेर्नुभयो भने यसको बारेमा अझै डिटेलमा जानकारी दिएको छ। ब्याट्री क्यापेसिटी दिएको छ, जस्तै कि 1200 mAh को छ, र म्याक्सिमम टाइम भनेको छ 2 घण्टासम्म चाहिँ तपाईले यसलाई युज गर्न सक्नुहुन्छ, जस्तै कि लेखेको छ। र मैले युज गर्दाखेरि साथीहरु 2 घण्टा त नभरौँ, 1.5 घण्टा 1 घण्टा 25 मिनट चाहिँ मजाले चलेको थियो। र चार्जिङ टाइम यहाँनिर भनेको छ 180 मिनट रहेको छ, र यसको अरू यहाँनिर फिचरहरू छ जुन चाहिँ तपाईले भिडियोलाई पोस्ट गरेर डिटेलमा रिड गर्न सक्नुहुन्छ है। सो यसलाई खोल्नको लागि माथिबाट तपाईले खोल्न सक्नुहुन्छ। अलरेडी मैले खोलेर सबै कुरा हेरेरै म तपाईलाई दिइरहेको छु, जस्तै कि मैले यसलाई 15 दिन जति युज गरेको छु। अब यसलाई खोल्नु भयो भने सर्वप्रथम त तपाईले यहाँनिर पाउनुहुन्छ एउटा सेल्फी स्टिक है, र यो बक्स कन्टेन्ट अरू के छ यो भित्र चाहिँ एउटा युजर मेनुअल छ, र अर्को चाहिँ तपाईले यहाँनिर पाउनुहुन्छ एउटा चाहिँ यो चाहिँ केबल, जसबाट चाहिँ यसलाई चाहिँ चार्ज गर्न सक्नुहुन्छ। यो चाहिँ रिचार्जेबल रहेको छ। सर्वप्रथम त यो बक्सलाई साइडमा गरौँ, र यसमा अरू के कुरा पाउँछौँ यो त्यो हामीहरू हेर्छौँ। जस्तै कि यहाँनिर सेल्फी स्टिक यस्तो टाइपको प्लास्टिकमा आउँछ है। सो यति कुरा चाहिँ साथीहरु तपाईले योसँग चाहिँ पाउनुहुन्छ, र यसमा चाहिँ युज गर्ने तरिका छ आजकल यो कसैले पनि पर्दैन। सो यसलाई साइडमा गरौँ, र यसलाई चार्जर गर्नको लागि, यसलाई चार्ज गर्नको लागि चाहिँ यहाँनिर एउटा चार्जिङ केबल दिएको छ जुन जस बेसिक क्वालिटीको छ है। सो यसले नर्मली तपाईले मोबाइलकोबाट पनि चार्ज गर्न सक्नुहुन्छ। अब यो सेल्फी स्टिक साथीहरु तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो टाइपको छ हैन, प्लास्टिकको छ सबै कुरा, र क्वालिटीको कुरा गर्नु छ भने जस राम्रो क्वालिटीको छ है। र यसको साइडमा तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ एउटा चार्जिङ पोर्ट दिएको छ, जहाँबाट चाहिँ हामीले चाहिँ चार्ज गर्न सक्छौँ। त्यसपछि यहाँनिर अन अफ स्विच दिएको छ, र यो चाहिँ यसरी चाहिँ तपाईले पाउनुहुन्छ। र यसलाई खोल्नको लागि चाहिँ तपाईलाई यसरी गर्नुपर्छ। यसरी गर्नुभयो भने यो चाहिँ यहाँनिर खुलिहाल्छ है। त्यसपछि साथीहरु यहाँनिर तपाईले एउटा मोबाइल युज गर्नको लागि यो पाउनुहुन्छ। यसलाई यसरी तान्नुभयो भने यसमा चाहिँ तपाईले मोबाइल राख्न सक्नुहुन्छ है। अब मोबाइल म तपाईलाई देखाउँछु यहाँनिर राखेर, जस्तै कि यहाँनिर एउटा मोबाइल फोन छ, म चाहिँ यसरी चाहिँ यो मोबाइल फोनलाई यसमा चाहिँ राख्न सक्छु। सो यसरी राखेर साथीहरु तपाईले यसलाई चाहिँ युज गर्न सक्नुहुन्छ एज अ सेल्फी स्टिक, जस्ट फोटोहरु क्लिक गर्नको लागि। अब यसलाई तपाई यदि युट्युब भिडियोको लागि युज गर्न चाहनुहुन्छ भने यसलाई चाहिँ तपाईले यसरी गरेर तपाईले युट्युब भिडियोहरु बनाउनको लागि यसलाई युज गर्न सक्नुहुन्छ। टिकटकको लागि मैले तपाईलाई भने यसलाई चाहिँ यसरी टिकटकको लाइभहरुमा चाहिँ तपाईले युज गर्न सक्नुहुन्छ। सो तपाई के को लागि यसलाई किन्न चाहनुहुन्छ त्यो हिसाबले तपाईले यसलाई युज गर्न सक्नुहुन्छ। सो यहाँनिर यो रहेको छ। अब सर्वप्रथम मोबाइललाई साइडमा राखौँ, त्यसपछि यसको अझै फिचरहरूको बारेमा जारौँ हैन। यसलाई यहाँबाट बन्द गर्न सक्नुहुन्छ। यसको पछाडि तपाईले यहाँनिर हेर्नुभयो भने यहाँनिर तपाईले एउटा अझै माउन्ट पाउनुहुन्छ, जुन माउन्टमा चाहिँ तपाईले माइकहरू राख्न सक्नुहुन्छ। माइकहरू हुन्छ नि, जस्तै कि मसँग यहाँनिर यो एउटा माइक छ, यस्तो टाइपको माइक चाहिँ तपाईले यसमा चाहिँ राख्न सक्नुहुन्छ। र यहाँनिर तपाईले एउटा ब्याट्री कम्पार्टमेन्ट पाउनुहुन्छ। यो भित्र चाहिँ एउटा ब्याट्री छ, जुन ब्याट्री चाहिँ साथीहरु तपाईले दराजबाट बाइचान्स बिग्रियो भने किनेर नयाँ पनि थप्न सक्नुहुन्छ। र यहाँनिर यसलाई खोलेर जस हाल्नुपर्छ, 1200 mAh को ब्याट्री छ। अब यसलाई अन गर्नको लागि साथीहरु तपाईले यहाँनिर तपाईले एउटा स्विच पाउनुहुन्छ। यसलाई प्रेस गर्नुभयो भने यो चाहिँ यहाँनिर अन भइहाल्छ। जस्तै कि तपाईले हेर्न सक्नुहुन्छ यो चाहिँ अन भइसकेको छ। क्यामेराले अलिकति यसलाई चाहिँ डिटेक्ट गर्न टाइम लिन्छ है, फोकस गर्न। सो यो चाहिँ पहिलो मोड रहेको छ हैन। म यसरी गरिहाल्छु, तपाईँ क्यामेराले राम्रोसँग टिप्दैन है। यो पहिलो मोड, त्यसपछि यो दोस्रो मोड, त्यसपछि यो तेस्रो मोड, अनि त्यसपछि यो चौथो मोड। चौथो मोड तपाईँ हेर्न सक्नुहुन्छ अलिकति लाइट कम छ है। र पाँचौं मोडमा पनि तपाईले हेर्न सक्नुहुन्छ। जस्ट यहाँबाट तपाईले यसलाई एडजस्ट गर्न सक्नुहुन्छ। अब यसको कलर चेन्ज गर्नु छ भने खिच्नु भयो भने यो चाहिँ अलिकति
डिप कलरमा गइहाल्छ है। यहाँनिर हेर्न सक्नुहुन्छ यसलाई पनि तपाईँले धेरै सानो चाहिँ गर्न सक्नुहुन्छ। यसको क्वालिटीहरू म तपाईँलाई देखाउँछु है, सो तपाईँलाई टेन्सन लिनु पर्दैन, वेट गर्नुहोस् है। सर्वप्रथम त्यसलाई हेरिहालौँ राम्रोसँग के चाहिँ कसरी चलाउने भनेर। सो यस्तो टाइपको छ, यसलाई यहाँबाट चाहिँ तपाईँले यसको मोडहरू चेन्ज गर्न सक्नुहुन्छ। यसलाई अफ गर्नको लागि लङ प्रेस गर्नुभयो भने यो चाहिँ यहाँबाट अफ भइहाल्छ है। सो यो थियो साथीहरू सेल्फी स्टिक प्लस ट्राइपोड। र यसलाई यसरी माथि तान्नुभयो भने यहाँनिर तपाईँले एउटा रिमोट पाउनुहुन्छ, जुन रिमोटबाट चाहिँ तपाईँले जस ब्लुटुथमा कनेक्ट गरेर मोबाइललाई यसलाई चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ। जस फोटोहरू क्लिक गर्नको लागि अथवा भिडियोहरू रेकर्ड गर्नको लागि यो चाहिँ यहाँनिर हुन्छ। अब यसको ट्राइपोड हेर्न सक्नुहुन्छ, तल दिएको छ है, यसको लेग तल दिएको छ। अब यहाँनिर तपाईँले यसरी पुस गर्नुभयो भने यो चाहिँ यहाँनिर खुलिहाल्छ है, जसलाई चाहिँ तपाईँले यसरी चाहिँ राख्न सक्नुहुन्छ। जस्तै कि तपाईँले हेर्न सक्नुहुन्छ, मैले तपाईँलाई यो राखेर देखाइरहेको छु। अब यसलाई एज अ ट्राइपोड युज गर्नको लागि त मैले तपाईँलाई भने सर्वप्रथम तपाईँले यसलाई यसरी खोलिहाल्नुहोस् होइन, अनि त्यसपछि यहाँनिर यो हुन्छ, यसलाई यसरी तान्नु भयो भने यहाँनिर यो निस्किन थाल्छ है। र यसको हाइटको कुरा गर्नुहुन्छ भने साथीहरू लगभग 2.5 मिटर 2.5 मिटर जति यो चाहिँ जान्छ है। 2.5 मिटरभन्दा पनि अलिकति बढी नै हुन्छ। सो तपाईँको काम चलिहाल्छ। यदि तपाईँ लाइभहरू गर्नुहुन्छ नि टिकटकमा लाइभ गर्नेहरूको लागि त एकदमै बेस्ट छ क्या। जस्तै कि तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ, मैले तपाईँलाई यसको हाइट देखाइरहेको छु। सो यो खास गरिकन टिकटकरहरूको लागि चाहिँ मलाई लाग्छ एकदमै बेस्ट हुनसक्छ। र यो चाहिँ साथीहरू मैले किनेको 15-20 दिन जति भइसकेको छ। र यसको क्वालिटीहरू चेक गर्न चाहनुहुन्छ कस्तो टाइपको क्वालिटी आउँछ टिकटकमा, मेरो टिकटक प्रोफाइल रहेको छ techno.kd, स्क्रिनमा तपाईँ हेर्न सक्नुहुन्छ। यसमा जतिवटा रिसेन्टमा भिडियोजहरू आइरहेछ नि सबै यही रिङ लाइटबाट मैले बनाएको छु, यसकै लाइटबाट मैले सुट गरेको छु। मैले यसलाई किनेकै छु कि टिकटकमा जस्ट मेरो सर्ट कन्टेन्टहरू बनाउनको लागि। अरू त थुप्रै मसँग लाइटहरू छ, तर त्यो अलिकति बल्की हुन्छ कि, र त्यसलाई चाहिँ जो पोर्टेबल हुँदैन, त्यसलाई चाहिँ सबै ठाउँमा लान मिल्दैन। सो यो चाहिँ अलिकति पोर्टेबल छ र सबै ठाउँमा लग्न पनि मिल्छ। र युट्युबमा कहिलेकाहीँ मलाई भिडियो बनाउँदाखेरि कुनै ठाउँमा डार्कनेस छ भने त्यो ठाउँमा म चाहिँ यसलाई चाहिँ जस्ट अन गरेर चाहिँ साइडमा राखिदिन्छु। यसले चाहिँ मेरो त्यो एरियाको लाइट चाहिँ यसले चाहिँ कम्प्लिट गरिदिन्छ क्या। सो यो कारणले पनि मैले चाहिँ यसलाई बाई गरेको छु। क्वालिटी वाइज एकदमै राम्रो छ होइन, एकदमै पोर्टेबल छ। र तपाईँ पनि यदि टिकटकमा लाइभहरू गर्नुहुन्छ र बेडमै बसेर ओछ्यानमै बसेर सबै काम गर्नुहुन्छ भने यस्तो अवस्थामा तपाईँले यसलाई राख्न सक्नुहुन्छ। ब्यागमा क्यारी गर्नको लागि पनि सजिलो र यसको क्वालिटी पनि जस्ट राम्रै छ। र स्क्रिनमा यहाँनिर म तपाईँलाई केही क्वालिटीहरू देखाइरहेको छु। मैले रुमको लाइटहरू सबै कुरा बन्द गरिदिएको छु, तपाईँले यहाँनिर आफैले हेर्न सक्नुहुन्छ यसको क्वालिटी चाहिँ कस्तो छ है। सो यहाँनिर हेर्न सक्नुहुन्छ मेरो फेस चाहिँ एकदमै क्लियर देखाइरहेछ र पछाडि चाहिँ अलिकति डार्कनेस छ, तर चाहिँ एकजनाको युजको लागि चाहिँ मलाई चाहिँ एकदमै बेस्ट लाग्छ। यदि तपाईँ गेमिङहरू गर्नुहुन्छ, गेमिङको लागि फेसमा लाइट चाहिएको छ, सफ्ट लाइट चाहिएको छ भने यस्तो अवस्थामा तपाईँले यसलाई चाहिँ बाई गर्न सक्नुहुन्छ है। अब भिडियोको अन्तिममा मसँग सोध्नुभयो भने यो कस्तो टाइपको प्रोडक्ट हो। यो प्रोडक्ट साथीहरू खास गरिकन मैले तपाईँलाई भिडियोमा धेरैचोटि भनेको छु, यो खास गरिकन चाहिँ टिकटक र युट्युबको लागि हो। जुन युट्युबमा हुन्छ नि फेस क्याम भिडियोहरू बनाउँछ नजिकबाट बसेर, जस्तै कि तपाईँले जुम मिटिङहरू गर्नुहुन्छ भने त्यसको लागि पनि बेस्ट हो। जुममा मिटिङहरू गर्नुहुन्छ भने त्यहाँनिर पनि तपाईँलाई यो काम लाग्छ, ल्यापटपमा मिटिङहरू गर्नको लागि। टिकटकको लागि त बेस्ट भइ नै हाल्यो, फेसबुकमा पनि तपाईँले युज गर्न सक्नुहुन्छ लाइभ गर्नको लागि। त्यसको प्राइस चाहिँ साथीहरू तलमाथि भइरहेको छ, कहिले 1800, कहिले 1900, कहिले 2000-2200सम्म जान्छ होइन। जो 1800देखि लिएर 2500को बिचमा तपाईँले यसको प्राइस पाउनुहुन्छ। डिफ्रेन्ट टाइपको ब्रान्डहरूको डिफ्रेन्ट प्राइस हुन्छ। म चाहिँ तल लिङ्क राखिदिन्छु, जुन चाहिँ बेस्ट हुन्छ, त्यहाँबाट गएर चाहिँ तपाईँले सजिलोसँग बाई गर्न सक्नुहुन्छ। सो मलाई लाग्छ तपाईँले सबै कुरा बुझिसक्नु भएको होला। यदि यसलाई तपाईँले बाई गर्न चाहनुहुन्छ भने तल लिङ्क मैले चाहिँ राखिदिएको छु, त्यहाँबाट गएर तपाईँले ओरिजिनल प्रोडक्ट्सलाई तपाईँले सजिलैसँग बाई गर्न सक्नुहुन्छ। र कन्टेन्ट क्रिएटरलाई चाहिने अरू ग्याजेटहरूको बारेमा पनि मैले भिडियोजहरू बनाएको छु, जुन तपाईँले स्क्रिनमा हेर्न स्क्रिनमा पनि देखाइरहेको छु। तपाईँले यो भिडियोलाई पनि चेकआउट गर्न सक्नुहुन्छ। सो आजको यस भिडियोमा यति नै। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा, लाइक गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।